देखिरहेको रहेछ नि यहाँबाट। बाटो चाहिँ तर यति साह्रो दामी बनाएको छ कि एकदमै मिठो बाटो बनाएको छ। यहाँतिर चाहिँ यस्तोहरू बनाएको छ। अहिले त सायद छिर्नु पनि दिँदैन होला। म एकछिन बस्नु दिन्छ? सो वेल गाइज, वेलकम ब्याक अगेन। आज चाहिँ एउटा फेरि पनि तपाईँहरूको लागि एउटा मोटो भ्लग लिएर आउँदै आँटेको छु। सो आज चाहिँ तर मेरो बाइकमा चाहिँ होइन, म आज चाहिँ एउटा एभेन्जरमा दाको एभेन्जर, अस्ति मैले प्रिभियस भिडियोमा जसले पनि हेरेको छैन त्यो भिडियो हेर्नु सक्नुहुन्छ, लिङ्क इज अन द डिस्क्रिप्सन। त्यो बाइकमा चाहिँ जान्छु भनेर भनेको थिएँ। सो आज चाहिँ म त्यो एभेन्जर लगेर जान आँटेको छु। सो कहाँ जाँदैछु भन्दाखेरि चाहिँ लास्ट टाइम मेरो साथीले चाहिँ विजयले सर्ट आउट गरेको थियो। अब मलाई भनेको थियो, मतलब कमेन्ट गरेको थियो कि भाइ लेबुङ पनि जान, साथी लेबुङ पनि जान भनेर, गाउँको याद आइरहेको छ हेर्छु भनेर। सो आज चाहिँ म गलीगोठसम्म एउटा राइड सानो गरौँ भनेर सोचेको छु। सो स्टे ट्युन, अगाडि जानेछु, तपाईँहरूलाई देखाउँदै लानेछु अगाडि जानु चाहिँ। गाइज मैले भनेको चाहिँ बाइक चाहिँ यो हो, यो लगेर जाउँ भनेर चाहिँ सोच्दैछु। अब हेर्नु सक्नुहुन्छ तपाईँहरूले। सो एभेन्जरमा बसिसकेको छु म। अब चाहिँ जानुपर्ने चाहिँ उकालो। सो लेट्स गो। एभेन्जरको भ्यू त खतरा छ त अन्त। एभेन्जरको भ्यू त गाइस रमाइलो छ। अहिलेसम्म त मजा आइदिँदैछ है। बाटै खराब छ, के गर्नु। हामी चाहिँ एभेन्जर लगेर कहाँ गएको म भन्दाखेरि चाहिँ आज चाहिँ लास्ट टाइम मेरो साथी विजयले मलाई कमेन्ट गरेको थियो, साथी तँ यताउता मात्रै जान्छस्, लेबुङ जान एकपल्ट, लेबुङको यो देखा न भन्दै थियो। र आज चाहिँ म लेबुङ जाँदैछु, मेरो साथीको गाउँ। त्यो चाहिँ घरदेखिको निकै टाढो छ विजय। त्यो घर नदेखेको कति भयो, गाउँ नदेखेको भन्ने कुरा थियो। ओके, आज चाहिँ म लेबुङ जान्छु साथी, तेरो लागि। दिस भिडियो इज स्पेसली फर यु ब्रदर। कम्फर्टको मामलामा चाहिँ एकदम एभेन्जरलाई चाहिँ ह्याट्स अफ छ। मोडिफिकेसनको चाहिँ जरुरत रहेछ यसलाई। अरू त सब अल सेट टु गो छ। सिट चाहिँ यति साह्रो कम्फर्टेबल रहेछ कि यसको, अब मस उफार्दैछ क्या मलाई, सोफामा बसेको जस्तो लाग्दैछ। हो दिस इज सिंहमारी गाइस। सिंहमारी हामी चाहिँ लेबुङ जानुको लागि चाहिँ यतापट्टिको टर्न लिनुपर्ने छ। सो एकछिन चाहिँ लेबुङ पुगेन आई थिङ्क होइन। साउन्ड त यति साह्रो मिठो आउँदैछ कि यसमा। सो लेबुङ चाहिँ अब बेसी टाढो चाहिँ छैन यहाँबाट। अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी चित्रेको त्यहाँनिर आइपुगिसकेको छ। अब प्रायः यहाँ लोकलहरूलाई त यादै होला। अब जो पनि दार्जिलिङदेखिको बाहिरबाट हेर्नुहुँदैछ उनीहरूलाई चाहिँ म भन्न चाहन्छु, यो चाहिँ उयो हो, यो चाहिँ तपाईँको चित्रे एरिया हो। यहाँदेखि एज युजल यहाँनिर चाहिँ जाम लागिरहेको रहेछ। लास्ट प्रिभियस भिडियोमा चाहिँ म यहाँ आएको थिएँ र जसले पनि मेरो त्यो प्रिभियस भिडियो दार्जिलिङको साइड सिनको हेरेको छैन, सो यु क्यान सी होइन, डिस्क्रिप्सन चाहिँ म लिङ्कमा दिइरहेको हुन्छु, तपाईँले क्लिक गरेर त्यो पनि हेर्नु सक्नुहुन्छ है। एक घोडल त बनता है। यो जङ्गलमा आएर होटल नदी गयो भने त वेस्ट अफ टाइम हुन्छ। हल्का विन्ड ब्लास्ट चाहिँ आयो होला यसमा हो, किनभने यसको भाइजरहरू छैन। विन्ड ब्लास्ट चाहिँ होला। यहाँनिर चाहिँ गाडीहरू टक्कै सबजना फिटनेसको लागि राखेको रहेछ, फिटनेस गर्नुको लागि। मेरो पनि गाडीको
फिटनेस चाहिँ आउँदैछ सुमोको। अहिले चाहिँ म पनि अब यही लाइनमै बस्नुपर्छ तातमा। अब चाहिँ हामी लेबोङ एरिया फाइनली एन्टर गरिसकेको छ। यहाँ त मेलाहरू हुन्थ्यो, अहिले त्यस्तोहरू हुन थाले चाहिँ यहाँनिर। यहाँ चाहिँ बिस्तारै जाउँ, पब्लिक एरियामा चाहिँ होटल नदिउँ बेसी। सो यहाँ चाहिँ तपाईँहरूको लेबोङ गोलाइ, अब जसलाई पनि थाहा छैन यो चाहिँ लेबोङको गोलाइ हो। गोलाइ भन्छ यहाँनिर चाहिँ सबजनाले गोलाइ भनेपछि लेबोङको गोलाइ भनेपछि यहीँ हो सबैको। यो चाहिँ तपाईँको लेबोङ एरिया हो। अब चाहिँ आर्मी क्याम्प। सो यो बाटो चाहिँ डाइरेक्ट तपाईँको आर्मी क्याम्प जानु हो। सो एज यु क्यान सी यहाँनिर चाहिँ तपाईँको थर्ड बिएन द फर्स्ट गोर्खा भन्नेको रहेछ। हामी चाहिँ ओह्रालो फुक्सिरिङपट्टि गइदिने हो। गलिकोट भन्ने जग्गा छ, त्यहाँबाट चाहिँ टक्कै एउटा भ्यू पोइन्ट जस्तो छ, डाँडा साँडाहरू। कति साल अगाडि आउँथेँ म, अब पहिला स्कुल डेजतिर उयसतिर चाहिँ आएको। सो निकै भएको थियो नआएको पनि। त्यहाँको पनि हेरौँ भ्यू। पहिला नै भन्नुपर्दाखेरि चाहिँ मेरोमा 220 बाइक थियो पल्सरको। सो स्कुल डेजमा मेरो त्यो टाइममा चाहिँ अब फुल अन मज हुन्थ्यो। म विजय र मेरो साथी अर्को अभिषेक भन्ने थियो। सो तिनीहरूको गाउँ चाहिँ यहीँ मुल्लोपट्टि हो। हामी चाहिँ त्यो बाइकमा त्यो टाइममा ट्रिपल राइडहरू पनि पाउँथ्यो गाइस। त्यति बेला चाहिँ अब यहाँ यो तेर्सोक बाटो चाहिँ हामी भागर स्कुल भएर क्या बाइकमा घुम्नुहरू आउँथ्यो क्या, एडभेन्चरस गर्नु आउँथ्यो। त्यो फ्याक्ट्रीहरू देख्नुहुँदैछ, त्यहाँबाट चाहिँ म अहिले यहाँ आइपुगिरहेको छु, जस्ट अपोजिट। यस्तो ल्यान्डस्केप रहेछ कि अब टक्कै दामी यस्तो टी गार्डनसँग, टी गार्डनको उतापट्टि चाहिँ टक्कै हाम्रो गाउँ होइन। भ्यू दामी देखिरहेछ, दिन क्लियरिटी एकदम दामी छ। ब्याक टु रोड। गलिकोट चाहिँ यो उकालो हो, गलिकोट जाने बाटो चाहिँ। त्यहाँ गएर हेरौँ के कसो भएको छ, कसरी यस्तो थिएन। आई डोन्ट नो अहिले कस्तो के छ। हेर्दै जाउँ अगाडि के कसो देख्ने रहेछ होइन। बाटो चाहिँ तर यति साह्रो दामी बनाएको छ कि एकदमै मिठो बाटो बनाएको छ। कति साल भएको थियो नि त नआएको यहाँ पनि। मलाई पनि आउनु मन थियो, प्लस विजयले अब भनिहाल्यो यहाँतिर चाहिँ यस्तोहरू बनाएको छ। अहिले त सायद छिर्नु पनि दिँदैन होला। सर उहाँ एकछिन बस्नु दिन्छ? हजुर ए हजुर जानु चाहिँ दिन्छ है त्यहाँ? ए अनि पहिला आउँदा त अर्कै थियो कि, अहिले त अर्कै भएछ र नि। सो गाइस तपाईँहरूले देखिहाल्नुभयो त्यहाँनिर चाहिँ टक्कै मजाको एरिया बनाएको छ। पहिला चाहिँ त्यस्तो थिएन। बाइक चाहिँ उकालो लानु दिँदैन रहेछ अहिले चाहिँ। बाई फुट जाउँ होइन। पहिला चाहिँ हामीले बाइक यहाँबाटै टक्कै छिराउँथ्यो नि त उकालो। अहिले चाहिँ दिँदैन अरे कुवा भएको यहाँ भनेपछि चाहिँ। लेट्स सी पार्क चाहिँ यहाँ गरिदिउँ। गाइस एज यु क्यान सी म चाहिँ गलिकोट आइपुगिसकेको छु। यहाँको भ्यू चाहिँ यति साह्रो दामी मजाको रहेछ। अब पहिला त यहाँनिर चाहिँ अब यस्तो बस्नेहरू चाहिँ थिएन। अब अहिले चाहिँ यस्तोहरू बनाएको रहेछ। तर मैले त्यहाँनिर चाहिँ पर्मिसन मागेँ, त्यहाँ सोद्धाखेरि चाहिँ बस्नु चाहिँ पाउँछौ तिमी, तर बाइक चाहिँ तलनिरै पार्क गरिदेऊ भन्यो। सो बाइक चाहिँ मैले तपाईँलाई देखाइहालेँ, तल पार्क गरेँ। अब चाहिँ उकालो जाँदैछु। अब हेरौँ यहाँबाट के कसो छ भ्यू है। हेलमेट लगाएकोले चाहिँ कपालहरू पनि पुरा टुप्पीहरू उडिरहेको होला हो। सो इग्नोर द्याट। अब अगाडि हेर्दै जाउँ। एज यु क्यान सी गाइज यो साइड चाहिँ तपाईँको नाम्ची हो, इन फ्रन्ट अफ अस। त्यहाँबाट यहाँ मुन्लोपट्टि देख्दै गएको गाउँहरू चाहिँ यो फुक्सेरिङ एरिया पर्छ। आदि तलतिरदेखि चाहिँ यो साइड चाहिँ गिङहरू पर्छ। सो यस्तै छ यहाँबाट भ्यू चाहिँ। तपाईँको दार्जिलिङ चाहिँ यो साइड पर्छ। यो साइड चाहिँ तपाईँको दार्जिलिङ हो। सो यहाँबाट चाहिँ तपाईँको एकदम वरिपरि नै देख्छ।
गाइज होइन भन्नुपर्दा चाहिँ तपाईँहरूले देखिहाल्नुभयो ब्याकग्राउन्ड भ्यूहरू चाहिँ के कसो छ। आज चाहिँ मैले ट्राइपोड चाहिँ ल्याउनु बिर्सेँ। ट्राइपोड नलिएकोले चाहिँ अब यस्तो सिनेमेटिकहरू चाहिँ मैले त्यति साह्रो दिनु सकिनँ। आज हातले नै गर्दैछु सबै कुरो। अब चाहिँ यहाँको भ्यू यस्तो रहेछ। यहाँ एकदमै पिसफुल एरिया रहेछ। पहिला चाहिँ पुरा क्राउडहरू हुने गर्थ्यो, अहिले चाहिँ एकदम पिसफुल एरिया, किनभने आर्मीले उयो गरेछ यहाँनिर, तपाईँले अलरेडी देखिहाल्नुभयो। अब चाहिँ ब्याक टु होम होइन, म घर जान्छु होला। तर जाँदाखेरि चाहिँ सायद म आउँदा यताबाट आएको थिएँ, जाँदा चाहिँ म अर्को बाटो नेक्स्ट रुट जान्छु होला तलबाट। सो हेर्दै जानुहोस् अगाडि के हुनेछ है। मैलाहरू पनि एउटा पनि छैन रहेछ अहिले चाहिँ, एकदम साफसफाइ क्लिनिङ होइन। आर्मी एरिया छ भने त त्यही हो, आर्मीहरूले त एकदमै मेन्टेन्डै हुन्छ आर्मीहरू। अब अगाडिबाट चाहिँ आएको बाटो होइन गाइज, अब ओह्रालो जाने हो। अब चाहिँ यहाँबाट चाहिँ उतापट्टि चाहिँ तपाईँको गिङ हो, गिङ निस्किन्छ यो बाटो चाहिँ। अब चाहिँ गिङपट्टिबाट चाहिँ म उता चढ्नेछु, त्यस्तो गाउँमा जाँदैछु। यो कुन चाहिँ गाउँ हो त्यो चाहिँ मलाई थाहा भएन। जसले पनि यो भिडियो हेर्नुहुँदैछ, यो गाउँहरू चिन्नुहुन्छ भने चाहिँ यु क्यान कमेन्ट डाउन बिलो है। तपाईँले पनि गाउँको नामहरू छ भने यो गाउँबाट, जो पनि यो गाउँबाट हेर्दै गर्नु भएको छ मेरो भिडियोजहरू होइन, उनीहरूले चाहिँ कमेन्ट डाउन प्लिज। यहाँदेखिको चाहिँ तपाईँको गिङ हो, यहाँदेखिको सलिड तलसम्म, यहाँ माथिसम्म चाहिँ गिङ हो। यहाँदेखि ओह्रालो चाहिँ तपाईँको गिङ जाने बाटो हो, गिङ बनाउँदा चाहिँ उकालो। यहाँबाट माथि चाहिँ यो 1300 पोइन्टदेखिको ठिक्कै माथि चाहिँ तपाईँको गलीकोट हो गाइस, जहाँ चाहिँ म अहिले अगाडि अलिकति अगाडि चाहिँ म अहिले जहाँ थिएँ त्यो चाहिँ यहाँ माथि छ गलीकोट। उकालोको बाटो। बाइकको साउन्ड चाहिँ माने मैले, ह्याट्स अफ टु दिस एक्जस्ट क्या, साउन्ड चाहिँ माने मैले। बुलेटको साउन्ड एउटा सुनेको छुइनँ मैले, अन्त त्यस्तो बेसी मैले थर्टल पनि दिएको छुइनँ यो गाडी बाइकलाई। तर आई लभ लेबोङ रहेछ यहाँ चाहिँ, आई लभ लेबोङ। यो चाहिँ थाहा थिएन मलाई, आई लभ लेबोङ चाहिँ यहाँ छ भनेर, तर यहाँ रहेछ आई लभ लेबोङ। अब चाहिँ सायद म लेबोङ निस्किन आँटेको छु जस्तो लाग्नु थाल्यो, किनभने जाडो चिसो फाइनली गाइज हामी लेबोङ चाहिँ आइपुगिसकेको छ। अब यहाँदेखिको जस्तो म अलिकति निस्किन्छु, अघि जहाँबाट मैले देखाएको थिएँ बाटो, त्यो बाटो चाहिँ स्टार्ट हुन्छ यहाँदेखिको चाहिँ। गाडीसाडीहरूलाई चाहिँ काट्दिइहाल्नुहुन्छ अगाडि हो। यो चाहिँ गोलाइ हो, यहाँनिर चाहिँ नामै गोलाइ हो, यो पुरा टर्न होइन। यहाँनिर चाहिँ एकदमै अब स्मुथली कुदाउनुपर्छ। बेसी अब उयो भयो भने चाहिँ माथिबाट गाडी कस्तो स्पिडमा आइरहेको हुन्छ कसैलाई पनि थाहै हुँदैन हो। त्यो भएर यो हो नि त साउन्ड चाहिँ रिलिफ भयो जस्तो लाग्थ्यो क्या। हिजोसम्मको त्यो यताउता थकानहरू चाहिँ सब मेट्थ्यो। बाइक पार्क गरौँ यहाँनिर। A few moments later. गइदिने हो गाइज। यहाँबाट सानो सामान मैले चपसपहरू किनिहालेँ। अब चाहिँ ब्याक टु होम, ब्याक टु पवेलियन। सो गाइज भन्नुपर्दाखेरि चाहिँ आजको मोटो भ्लग चाहिँ त्यहीँसम्म नै थियो। सो मैले क्याप्चर चाहिँ त्यहाँसम्म नै गरेँ, किनभने त्यो ओहोरदोहोरको बाटो त तपाईँले देखिहाल्नु भएको छ, टकबर टु सिंहमारी त एभ्री टाइमै। सो त्यही भएर मैले त्यहाँदेखिको चाहिँ मेरो क्यामेरा स्टप गरेँ। यु गाइज इन्जोयड होइन। सो इफ यु इन्जोयड देन डु लाइक, सेयर एन्ड सब्सक्राइब हो। टिल देन टेक केयर अफ योर सेल्फ। सी यु फर नेक्स्ट टाइम।